Hello, good evening, everyone. Good evening, sir. साथीहरु आएन नि सबै किन हो? आउँदै हुनुहुन्छ होला 8 जना पुग्यो। आउँदै हुनुहुन्छ? ल हिजो हामीले एक्टिभिटी बेस्ड कस्टिङ एबीसी सिस्टम सुरु गरेको थियौं। यो भन्दा अगाडि हामीले ट्रेडिसनल कस्टिङ पढ्यौं। ट्रेडिसनल कस्टिङ मेथडको हामीले एउटा क्वेशन पनि गर्यौं, ट्राई गर्यौं। र अब एबीसी कस्टिङ सुरु गर्दै छौं। र हिजो हामीले स्टेप 1 को अलिकति थोरै स्टार्ट गर्दै थियौं। एबीसी कस्टिङ को फर्स्ट स्टेपमा हामी के गर्छौं त क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट सीडीआर फर इच ओभरहेड। र यसको लागि हामीले एउटा फर्म्याट बनाउनु पर्ने हुन्छ। कस्ट आइटम, कस्ट ड्राइभर र त्यो कस्ट आइटमको ओभरहेड रुपीजहरु। र यो कस्ट ड्राइभरमा जे लेखेको छ त्यसको भोल्युम है, कस्ट ड्राइभरमा जे लेखेको छ त्यसकै भोल्युम हो यो भनेर बुझ्नु पर्यो है। यसको भोल्युम यो कस्ट ड्राइभरकै भोल्युम चाहिँ राख्ने हो। जस्तो हामीले कस्ट ड्राइभरमा मानौं मेसिन आवर्स लेख्यो भने त्यो मेसिन आवर्स राख्नु पर्यो। अब हामीसँग प्रोडक्ट कतिवटा छ त्यो अनुसारको, जस्तो मैले यहाँ फर्म्याट बनाउँदा चाहिँ 3 वटा प्रोडक्टको लागि भनेर बनाइदिएको हो। कहिलेकाहीँ 2 वटा प्रोडक्ट मात्रै हुन पनि सक्छ अथवा 4 वटा हुन पनि सक्छ। 2टा अथवा 3टा अथवा 4 वटा यस्तै क्वेशनहरु हुन्छ। नर्मली 3 वटा प्रोडक्टहरुको चाहिँ मैले यहाँ फर्म्याट बनाइदिएको छु, किनभने नर्मली 3 वटा प्रोडक्टकै कुराहरु बढी आइरहेको हुन्छ। यो फर्म्याट। अब यसमा कस्ट आइटम र कस्ट ड्राइभरको बारेमा मैले हिजो पेज नम्बर सहित बुकको यो फर्म्याट देखाएको थिएँ। यो बुक भित्रकै एउटा फर्म्याट हो। मैले पेज नम्बर सहित एक ग्रुपमा पनि हाल्दिएको थिएँ। यसमा चाहिँ हामीलाई कुन कस्ट आइटम, कुन कस्ट पुलको कस्ट ड्राइभर के हुन्छ भनेर छुट्याइदिएको छ। हुन त हामीलाई नर्मली धेरै जसो क्वेशन हेर्ने हो भने कस्ट ड्राइभर गिभनै हुन्छ, तर कहिलेकाहीँ गिभन नभएको बेलामा अलिकति चिन्नु पर्ने हुन सक्छ। कस्ट ड्राइभर भनेको के हो भने त्यो कस्ट आइटमसँग रिलेटेड त्यसको बेसिस हो, छुट्याउने बेसिस, त्यसको छुट्याउने बेसिस हो। जस्तो यहाँनिर मेटेरियल प्रोक्युरमेन्ट, प्रोक्युरमेन्ट भनेको के हो, किन्ने कामलाई प्रोक्युरमेन्ट भन्छ। मेटेरियल प्रोक्युरमेन्टको नम्बर अफ प्रोक्युरमेन्ट, नम्बर अफ अर्डर अथवा नम्बर अफ पर्चेज भनेर दिएको छ नि, हो यसको रिलेटेड कुरा चाहिँ कस्ट ड्राइभरमा हुने हो। नर्मली हामीले रिलेटेड पोइन्टहरुलाई हेर्दै जाने हो भने पनि चिन्न चाहिँ सकिन्छ। र धेरै जसो क्वेशनमा चाहिँ कस्ट आइटम, कस्ट ड्राइभर, ओभरहेड रुपीज यो 3 वटा त एउटा छुट्टै टेबलमै सिधै गिभनै हुन्छ। जस्तो एक्जाम्पलको लागि म एउटा हिजोकै क्वेशनलाई पनि देखाउँछु। जस्तो हिजो हामीले गरेको क्वेशन नम्बर 7 कै कुरा गर्ने हो भने फर्स्ट टेबलमा के छ हेरौं त। फर्स्ट टेबलमा के छ क्वेशन नम्बर 7 को आइटम्स भनेको कस्ट आइटम भइहाल्यो।
अनि कस्ट ड्राइभर र ओभरहेड एमाउन्ट तीनटै कुरा गिभन छ नि। क्वेसन दिएको छैन है सर। यसै गरी हाम्रो चाहिँ क्वेसनमा नर्मली यो कुराहरू चाहिँ गिभन नै हुन्छ। यो तीनवटा कोलम गिभन हुन्छ। कहिलेकाहीँ चाहिँ कस्ट ड्राइभर गिभन चाहिँ हुन्छ तर त्यसलाई ठ्याक्कै यसको यो हो भनेर यसरी सिरियली नराखिकन अर्कै ठाउँमा लगेर दिइरहेको हुनसक्छ। कस्ट ड्राइभर यसको यो भनेर नछुट्याइदिएको नि हुनसक्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा चाहिँ हामीले अलिकति चिन्नुपर्ने अवस्था हुनसक्छ। त्यही भएर मैले यो टेबल दिएको हो र बिस्तारै त्यो कुराहरू क्वेसन गर्दै जाँदा बिस्तारै थाहा चाहिँ हुँदै जान्छ। ल फर्स्ट स्टेपको फर्मेट बनायो नि है। अब स्टेप 2 मा जाउँ त। स्टेप 2 मा क्याल्कुलेसन अफ ओभरहेड कस्ट फर इच प्रोडक्ट। क्याल्कुलेसन अफ ओभरहेड कस्ट फर इच प्रोडक्ट। अब हामीले प्रत्येक प्रोडक्टको ओभरहेड एमाउन्ट कति कति भागमा आउँछ त? टोटल एमाउन्ट त हामीलाई थाहा छ। अब त्यसको आफ्नो आफ्नो प्रोडक्टको भागमा कति कति एमाउन्ट चाहिँ जिम्मामा आउँछ भन्ने कुरा चाहिँ हामीले छुट्याउनु पर्ने छ। त्यसको लागि के गर्ने भन्दा सबभन्दा पहिला फर्स्ट कोलमलाई सेम सार्ने। माथिल्लो स्टेपको फर्स्ट कोलमलाई सेम सार्ने, त्यसपछि लास्ट कोलमलाई सेम सार्ने। लास्ट कोलमलाई सेम सार्ने। पहिला फर्स्ट कोलम र लास्ट कोलमलाई लिएर आउने र त्यति लिएर आइसकेपछि हामीसँग जतिवटा प्रोडक्ट छ त्यति प्रोडक्टहरू माथि छुट्याउने। जस्तो मैले P1, P2, P3 भनेर सपोज गरेको छु प्रोडक्टको नामहरू। प्रोडक्ट P1, प्रोडक्ट P2, प्रोडक्ट P3 छुट्याउने। र त्यो छुट्याइसकेपछि यो माथिको फर्स्ट कोलम र लास्ट कोलम त यहाँ सारेको हुन्छ। त्यसको CDR भनेको कस्ट ड्राइभर रेट यहाँनिर सारेको हुन्छ। त्यसपछि हामीले यो भोल्युमहरू पनि माथिबाटै लिएर आउने हो। यो भोल्युम अफ कस्ट ड्राइभर CD भनेको कस्ट ड्राइभर है। भोल्युम अफ कस्ट ड्राइभर पनि P1 को यहाँबाट लिएर आउने अनि P2 को यसमा लिएर आउने अनि P3 को यसमा लिएर आउने। भोल्युम अफ कस्ट ड्राइभर पनि गिभनै भयो। माथिकै कुरा गिभन भयो है। त्यो पनि गिभनै भयो। भनेपछि स्टेप 1 लाई हामीले राम्रोसँग गर्ने हो भने स्टेप 2, स्टेप 3 अटोमेटिक मिल्छ। त्यो नमिल्ने कुनै केसै हुँदैन। स्टेप 1 मिलाइसकेपछि स्टेप 2 र स्टेप 3 भनेको हाम्रो स्योर हो। स्टेप 1 मा मिस्टेक गर्नु भएन। त्यही भएर स्टेप 1 लाई चाहिँ अलिकति ध्यान दिएर हेर्नु पर्यो। ध्यान दिएर हेर्नु पर्यो त्यो कुरालाई चाहिँ। हामीले त्यो भोल्युमहरूलाई सिधै लगेर तल राख्ने। अब हाम्रो काम भनेको एमाउन्ट निकाल्ने काम मात्रै हो। एमाउन्ट भनेको यो CDR जुन छ, CDR कस्ट ड्राइभर रेट मल्टिप्लाई बाई भोल्युम अफ CD गर्ने। जस्तो मानौ यहाँनिर मानौ 20 आयो रे रेट। ल अब यहाँनिर चाहिँ मानौ 1500 छ भने यो 20 × 1500 गरेर यहाँ राख्ने। यो 20 × 1500 गरेर राख्नु पर्यो क्या यहाँनिर सपोज यस्तो आयो। अनि फेरि अर्को ठाउँमा यहाँनिर अब कति छ यसको मानौ, यसको चाहिँ मानौ 2500 छ भने यही 20 ले मल्टिप्लाई गर्ने हो। 20 × 2500 गर्दै यहाँ राख्ने। CDR भनेको सबैको लागि भइहाल्यो। P1, P2, P3 को लागि CDR चाहिँ एउटै भयो। अब भोल्युम चाहिँ आफ्नो आफ्नो छ नि छुट्टा छुट्टै। आफ्नो आफ्नो भोल्युमसँग मल्टिप्लाई गर्दै एमाउन्टमा राख्ने। आफ्नो आफ्नो भोल्युमसँग मल्टिप्लाई गर्दै एमाउन्टमा राख्ने है। CDR ले यो भोल्युमलाई मल्टिप्लाई गरेर यहाँको एमाउन्टमा राख्ने। यही CDR ले फेरि यतापट्टिको भोल्युमलाई मल्टिप्लाई गरेर यहीँको एमाउन्टमा राख्ने P2 कोमा। र यही CDR ले P3 को भोल्युमसँग मल्टिप्लाई गरेर P3 कै एमाउन्टमा लगेर राख्ने। यसरी राख्दै गइसकेपछि अन्तिममा हामीले टोटल गर्नुपर्ने हुन्छ। टोटल ओभरहेड भनेर यहाँनिर निकाल्ने। एमाउन्टको टोटल गर्ने। एमाउन्टको टोटल। तीनटाको टोटल एमाउन्ट निकाल्दिने। टोटल ओभरहेड भनेर आफ्नो आफ्नो प्रोडक्टको टोटल निकाल्ने। एमाउन्टको कोलम मात्रै जोड्ने, अरू कोलमहरू जोड्नु आवश्यक छैन। त्यो एमाउन्ट भन्ने कोलमको चाहिँ तीनटा प्रोडक्टको कोलम जोड्दिने। यसरी हामीले टोटल ओभरहेड निकाल्छौँ। टोटल ओभरहेड निकाल्छौँ हामीले। अब यसमा कहिलेकाहीँ एउटा एक्स्ट्रा पोइन्ट सोध्छ, ओभरहेड पर युनिट भनेर सोध्छ कहिलेकाहीँ एउटा एक्स्ट्रा कुरा। यो चाहिँ कहिलेकाहीँ मात्रै सोध्ने कुरा हो। सोधिहाल्यो भने
ओभरहेड पर युनिट निकाल्नको लागि हामीले के गर्ने त भन्दाखेरि ओभरहेड पर युनिट निकाल्नको लागि चाहिँ के गर्दिने त ओभरहेड पर युनिट इक्वल टु युनिटले डिभाइड भेरी गुड माथि आएको जुन टोटल ओभरहेडलाई युनिटले डिभाइड गर्ने हो आउटपुट युनिटले किनभने पर युनिट भनेकै आउट डिभाइड युनिट गर भनेको यसरी यहाँनिर फेरि निकाल्नु पर्यो हामीले भन्यो भने मात्रै निकाल्ने नत्र यो आवश्यक छैन किनभने यो कहिलेकाहीँ मात्रै सोध्ने कुरा हो यदि भनिहाल्यो भने ओभरहेड पर युनिट पनि निकाल्दिने भयो स्टेप 2 सम्म सबैजनाको भयो अब यसको अन्तिम स्टेप 3 र यसको स्टेप 3 चाहिँ ठ्याक्कै यो ट्रेडिसनल मेथडको स्टेप 4 जस्तै छ ट्रेडिसनल मेथडको स्टेप 4 भन्नु र यसको स्टेप 3 भन्नु एउटै हो है ट्रेडिसनल मेथडको स्टेप 4 यसको चाहिँ स्टेप 3 एउटै कुरा हो ल ट्रेडिसनल मेथडमा हामीले यस्तो गर्थ्यौं नि स्टेटमेन्ट अफ टोटल कस्ट एन्ड कस्ट पर युनिट भनेर निकाल्थ्यौं नि यही हो यसमा नि सेम यही हो मात्र यहाँनिर अलिकति फरक पर्छ यो ओभरहेड कस्ट भनेको ठाउँमा चाहिँ स्टेप 2 को जुन स्टेप 2 बाट ल्याएको टोटल ओभरहेड चाहिँ ल्याएर राख्नु पर्यो स्टेप 2 मा हामीले एमाउन्टलाई जोडेको थियौं नि हो त्यो एमाउन्ट ल्याएर राख्नुपर्ने हुन्छ स्टेप 2 को टोटल ओभरहेडलाई ल्याएर राख्नु पर्यो अरु सबै कुरा सेम मात्र यो ओभरहेडको एमाउन्ट चेन्ज हुने हो र यो ओभरहेडको एमाउन्ट चेन्ज भएपछि तलको टोटल कस्ट पनि फरक आइ नै हाल्छ त्यसपछि कस्ट पर युनिट यिनीहरु एन्सर त फरक आउने भयो गर्ने मेथड चाहिँ एउटै भनेको प्राइम कस्ट सम्म चाहिँ टोटल्ली सेम के रे प्राइम कस्ट सम्म के हुन्छ रे दुईटै मेथडमा टोटल्ली सेम एमाउन्ट आउँछ त्यही भएर हामीले दुईटै मेथड गरिरहेको छौं भने एउटा मेथडमा निकालेको प्राइम कस्ट सिधै अर्को मेथडमा सिधै भ्यालु पुट गरे नि हुन्छ सिधै यसमा प्राइम कस्ट भनेर सुरु गरे नि हुन्छ यदि पहिले गरिसकेका छ भने अर्को मेथडमा किनभने प्राइम कस्ट सम्मको चाहिँ सेम है टोटल्ली यति चाहिँ सेम यहाँबाट तलतिर गएपछि फरक हुन्छ यति चाहिँ हाम्रो ट्रेडिसनल मेथड र एबीसी मेथडमा प्राइम कस्ट सम्म चाहिँ सेम हुन्छ
भयो स्टेप 3 सम्म भयो सबैजनाको? एकछिन सर। भयो सर। भयो है। ल सबैजनाको भएको हो? भनौँ है सबैजनाको? सर यसमा र अगाडिकोमा के चेन्ज हुन्छ भन्नुभयो? यहाँसम्म सेम, प्राइम कस्टसम्म सेम भयो। अनि यो ओभरहेड कस्ट चाहिँ यसको आफ्नै स्टेप 2 बाट ल्याउनु पर्यो नि त। यो हामीले एबीसी कस्टिङमा स्टेप 2 मा यहाँ निकालेको छौँ नि, यो टोटली यो 3टा एमाउन्ट छ नि टोटल ओभरहेड हो, यसैलाई ल्याएर राख्ने भनेको। अनि त्यो त फरक फरक हुन्छ। ट्रेडिसनल मेथडमा अर्कै थियो, गर्नुपर्थ्यो स्टेप 2 इन्टु स्टेप 3 थियो हो। ओभरहेड कस्टको एमाउन्ट चेन्ज हुन्छ क्या, यो एमाउन्ट चेन्ज हुन्छ दुईटा मेथडमा। र यो चेन्ज भएपछि योबाट तलतिरको सबै आन्सर चेन्ज हुने भइहाल्यो नि। त्यो चेन्ज भएपछि तलको टोटल नि चेन्ज भयो, पर युनिट नि चेन्ज भयो, सबै चेन्ज भयो नि। प्राइम कस्टसम्म सेम हुन्छ भनेको। प्राइम कस्ट चाहिँ सेम हुन्छ दुईटै मेथडमा। प्राइम कस्ट एउटा मेथडमा निकालेपछि अर्को मेथडमा सिधै भ्यालु पुट गरे हुन्छ। एउटा मेथडमा निकालेको प्राइम कस्ट अर्को मेथडमा सिधै भ्यालु पुट गर्दा हुन्छ। अब हामीले हिजो जुन क्वेसन नम्बर 7 लाई हेर्दै थियौं, त्यही क्वेसनलाई अब आज हामी फेरि एबीसी मेथडबाट गर्छौं। क्वेसन नम्बर 7 लाई हिजो हामीले हेरेको थियौं नि, ट्रेडिसनल मेथडबाट हामीले गरेको थियौं है। अब यही क्वेसनलाई हामी एबीसी मेथड यो क्वेसन नम्बर 2 मा सोधेको छ। एक्टिभिटी बेस्ड बजेट सोइङ कस्ट पर युनिट अफ इच प्रोडक्ट भनेको छ। अब यसको यो 3 वटा स्टेप गर्नु पर्यो। क्वेसन देखेको छ क्वेसन नम्बर 7? ल अब यसको लागि गरौँ है त। यसको लागि अब स्टेप 1 मा चाहिने कुराहरू हामी हेरौं। क्वेसन नम्बर 7 को स्टेप 1 देखि गर्दै जाउँ। अब टाइप गरेको आएन सर। यो स्टेपहरू लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ, यसको फरक पर्दैन है, फरक पर्दैन केही पनि। स्टेप 1 नलेखिकन सिधै हेडिङ लेखे नि हुन्छ। यो क्याल्कुलेसन अफ कस्ट ड्राइभर रेट सीडीआर फर इच ओभरहेड अथवा स्टेप 1 भनेरै लेखे पनि हुन्छ। यति लेखिसकेपछि अब क्वेसनमा दिएको कस्ट आइटमहरू हामी सार्छौं। क्वेसनमा दिएको कस्ट आइटम मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस। फर्स्टमा के छ? मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस। मेटेरियल ह्यान्डलिङ एक्सपेन्सेस छ, त्यसलाई सार्छौं हामी। त्यसैगरी अर्को छ क्वालिटी कन्ट्रोल एक्सपेन्सेस। क्वालिटी कन्ट्रोल एक्सपेन्सेस र अर्को छ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। र अर्को छ मेसिन अपरेसन एक्सपेन्सेस। यसरी इन्डिभिजुअली एक्सपेन्सेसको नामहरू हामीले राख्नुपर्ने हुन्छ। भयो। कस्ट आइटम हामीले क्वेसनबाटै कपी गरेको हो। त्यसको कस्ट ड्राइभर पनि दिएको छ। जस्तो हामीलाई क्वान्टिटी अफ मेटेरियल्स
त्यहाँ गिभनै छ, यसमा गिभनै छ त्यो कुरा। क्वान्टिटी अफ मेटेरियल्स र अर्को कस्ट ड्राइभर गिभन छ। इन्स्पेक्सनलाई चाहिँ नम्बर अफ इन्स्पेक्सन भनेर राख्दिउँ है, त्यहाँ इन्स्पेक्सन मात्रै लेखेको छ नि, यसलाई नम्बर अफ इन्स्पेक्सन भन्ने, नम्बर अफ इन्स्पेक्सन। र प्रोडक्सन रनलाई पनि नम्बर अफ प्रोडक्सन रन भन्ने, नम्बर अफ प्रोडक्सन रन भन्ने। र लास्टमा मेसिन आवर्स भनेको छ, त्यो चाहिँ मेसिन आवर्स, मेसिन आवर्स अथवा यसलाई डिएमएच पनि भन्छौँ नि हामी हैन। मेसिन आवर्सलाई अर्को के पनि भन्छ त, डिएमएच अथवा एमएच मात्रै पनि भन्छौँ, डिएमएच अथवा एमएच। यति हामीलाई गिभन छ। त्यसपछि हेरौँ त ओभरहेड रुपिस पनि गिभन छ। ओभरहेड रुपिस यो सेकेन्ड कलममा एमाउन्ट भनेर दिएको छ नि, 74,000, 36,800, 46,000 र 1,00,000। यति हामीले क्वेसनबाट गिभन सारेको हो, केही गरेको छैनौँ हामीले, जस्ट एउटा गिभन सारेको मात्रै हो, अहिलेसम्म केही गरेको छैनौँ, यसमा गिभन सारेको हो। भयो, यहाँसम्म भयो नि है, यति भयो, रेडी भयो यति। त्यसपछि अब इम्पोर्टेन्ट काम भनेको यहाँनिर छ, यो भोल्युम अफ कस्ट ड्राइभर भर्ने काम भनेको सबैभन्दा इम्पोर्टेन्ट काम चाहिँ यही हो। यति काम मिलायो भने स्टेप 3 सम्म अटोमेटिक मिल्दै जान्छ, यहाँनिर बिग्रियो भने स्टेप 3 सम्म बिग्रिहाल्छ। त्यही भएर यहाँनिर चाहिँ एकदमै ध्यान दिनु पर्यो। यहाँ भर्ने बेलामा यहाँनिर के भर्ने भन्दाखेरि कस्ट ड्राइभरमा जे लेखेको छ त्यसकै कुरा भर्ने हो। क्वान्टिटी अफ मेटेरियल्स, क्वान्टिटी भनेको के हो त, मेटेरियल्सको क्वान्टिटी भन्नाले केजीमा हुन सक्छ, लिटरमा हुन सक्छ, मिटरमा हुन सक्छ, त्यसलाई क्वान्टिटी भन्छौँ नि हामी। जस्तो बिस्कुट बनाउने बेलामा कति केजी मैदा लाग्छ भन्यो भने त्यो क्वान्टिटी हो नि त। हो त्यस्तै क्वान्टिटी हामीलाई हेर्न पर्यो र क्वान्टिटीको बारेमा केही इन्फर्मेसन क्वेसनले दिएकै हुन्छ। जस्तो हेरौँ त यहाँनिर मेटेरियल्स इन केजी भन्ने छ नि, यो मेटेरियल्स इन केजी 2, 3, 4 भनेर P1, P2, P3 को दिएको छ। मेटेरियल्स इन केजी भनेको चाहिँ के हो, यो मेटेरियल्सको क्वान्टिटी हो र त्यो पर युनिटमा दिएको हो। मेटेरियल्स इन केजी पर युनिट भन्नु खोजेको हो है, त्यहाँनिर पर युनिट भन्ने वर्ड चाहिँ छुटेको छ, तर हामीले बुझ्नु पर्यो त्यो पर युनिट लेखेको हो, मेटेरियल्स इन केजी पर युनिट भयो। त्यसकै आधारमा हामीले यसलाई निकाल्न सक्छौँ। सुरुमा गर्दा एक दुईवटा क्वेसन गर्दा हामीले वर्किङ नोट देखाउँदा हुन्छ, वर्किङ नोट भनेर देखाउने। यो वर्किङ नोट चाहिँ पछि जानिसकेपछि देखाउनु पर्दैन, अहिले सुरुमा चाहिँ हामीले वर्किङ नोटबाट गर्छौँ। क्याल्कुलेसन अफ क्वान्टिटी अफ मेटेरियल्स फर इच प्रोडक्ट, क्याल्कुलेसन अफ क्वान्टिटी अफ मेटेरियल्स फर इच प्रोडक्ट। र हाम्रो क्वान्टिटी अफ मेटेरियल्स निकाल्नलाई के गर्नुपर्छ त, हामीलाई दिएको छ नि मेटेरियल्स इन केजी पर युनिट, मेटेरियल्स इन केजी पर युनिट दिएको छ, इन्टु आउटपुट युनिट गर्नु पर्यो। किनभने एक युनिटको लागि त्यति दिएको हो नि त। एक युनिट फिनिश गुड्स बनाउनलाई 2 केजी लाग्छ भनेको, एक प्याकेट बिस्कुट बनाउनलाई 2 केजी मैदा लाग्छ भने जस्तै हो। अब हामीले इच प्रोडक्ट भनेको हुनाले प्रत्येक प्रोडक्टको निकाल्नु पर्यो। फर P1, फर P2 र फर P3। अब प्रत्येकको डेटा अनुसार त्यहाँ हेरेर हामीले मेटेरियल्स इन केजी पर युनिट इन्टु आउटपुट युनिट गर्दै राख्नु पर्यो। मेटेरियल्स इन केजी पर युनिट चाहिँ 2, 3 र 4 छ है। 2 छ एउटाको 3 छ र एउटाको 4 छ। 2, 3 र 4 छ। यो भनेको चाहिँ केजी पर युनिट दिएको हो है, यो केजी पर युनिट दिएको हो भने बुझ्नु पर्यो। 2 केजी पर युनिट, 3 केजी पर युनिट, 4 केजी पर युनिट राख्दो रहेछ। एक
प्याकेट बिस्कुट बनाउनलाई 2 केजी, अब एक प्याकेट चाहिँ अरु नै केही चीज बनाउनु पर्यो त्यो 3 केजी र अर्को कुनै अर्को प्रोडक्ट P3 भन्ने प्रोडक्ट बनाउनलाई 4 केजी लाग्दो रहेछ भने बुझ्नु पर्यो र आफ्नो आफ्नो आउटपुट युनिटसँग मल्टिप्लाई गर्ने, आफ्नो आफ्नो आउटपुट युनिटसँग मल्टिप्लाई गर्ने। कति थियो त यहाँ हेरौँ त, आउटपुट युनिट 25,000, 40,000 र 50,000। 25,000 युनिट्स, 40,000 युनिट्स, 50,000 युनिट्स। सर 50,000, 1,20,000, 2 लाख। र यसलाई टोटल गर्दिने, तीन 3,70,000। 3,70,000 हो। यसरी हामीले कस्ट ड्राइभरमा जे लेखेको हो त्यसकै हामीले चाहिँ क्याल्कुलेसन गरेर वर्किङ नोटमा अनि यो भोल्युम भन्ने ठाउँमा कर्मैसँग राख्दिने हो। P1, P2, P3 र टोटल राख्दिने। अब राख्दिउँ त यहाँ लगेर 50,000, 1,20,000 र 2 लाख अनि टोटल 3,70,000। यसरी हामीले लगेर राख्दिने हो। त्यो वर्किङ नोटमा निकालेको P1, P2, P3 र टोटललाई लगेर कर्मैसँग राख्दिने। त्यसपछि यो 74,000 जुन छ नि अमाउन्ट, यसलाई यो टोटल भन्ने यसले डिवाइड गरेर रेट निकाल्ने। CDR भनेको के हो रे? यसको ओभरहेड रुपीज, यहाँनिरको ओभरहेड रुपीजलाई टोटल भोल्युम, यहाँनिरको यो टोटल भोल्युम अफ कस्ट ड्राइभर छ नि, यो टोटल भन्ने कोलमको हो, यसले चाहिँ डिवाइड गरेर निकाल्नु पर्यो। 74,000 डिवाइड 3,70,000 गरेर त 0.2 आयो। यो लगेर यसरी राख्नु पर्यो। 74,000 डिवाइड 3,70,000 गरेर निकालेको है। 74,000 डिवाइड 3,70,000 गर्दा 0.2 आयो। अब अर्को पालो नम्बर अफ इन्स्पेक्सन भनेको छ। नम्बर अफ इन्स्पेक्सन भनेको के हो भने, जस्तो कुनै पनि एउटा फ्याक्ट्रीले, एउटा ठुलो कम्पनीले सामान बनाइसकेपछि त्यसको क्वालिटी चेक गर्नुपर्छ नि जुन, त्यो क्वालिटी चेक गर्दाखेरि एउटा एक्सपर्ट चाहिन्छ, टेक्निसियन के एउटा एक्सपर्ट, क्वालिटी चेक गर्ने एक्सपर्ट चाहिन्छ। हो त्यो एक्सपर्ट व्यक्तिले चाहिँ क्वालिटी चेक गर्दा जति एउटा उसले सामान चेक गरेको त्यही अनुसारको पैसा लिन्छ। उसले एउटा सामान चेक गरेको यति रुपियाँ भनेर लिन्छ। त्यसै हुनाले त्यो उसको चार्ज एकदमै महँगो हुन्छ। त्यो क्वालिटी चेक गर्ने त्यो एक्सपर्ट, त्यो एकदम एक्सपर्टहरू एकदमै कम व्यक्ति हुन्छन् त्यस्ता एक्सपर्ट, र त्यसको महँगो हुन्छ चार्ज पनि। त्यसले गर्दा कम्पनीले के गर्छ भने प्रत्येक प्रोडक्टको क्वालिटी चेक गर्दैन, र्यान्डमली गर्छ क्या। र्यान्डमली भनेको जस्तो एकचोटि सर प्रोडक्ट निस्क्यो, जस्तो मानौ 100 वटा 200 वटा कतिवटा निस्क्यो, अब एकचोटि सर प्रोडक्ट निस्केपछि अनि त्यसमध्येबाट एउटा झिकेर चेक गर्ने, फेरि 100 वटा अर्को बनाउने, त्यसमध्येबाट र्यान्डमली कुनै एउटा झिक्ने अनि चेक गर्ने। त्यस्तो गर्छ। नम्बर अफ इन्स्पेक्सन गर्दाखेरि एउटा ग्रुपबाट एउटा र्यान्डमली एउटा सामान त्यसरी झिकेर चेक गर्ने गर्छ कम्पनीले। त्यसरी गर्छ नम्बर अफ इन्स्पेक्सन। एकचोटि एउटा ग्रुप सामान निस्किसकेपछि चेक गर्छ। त्यसकै बारेमा के भनेको छ एकचोटि क्वेसनको इन्फर्मेसनमा पढौँ। क्वेसनमा हामीलाई लास्ट सेन्टेन्सतिर पढौँ त के भनेको छ। One production run realize
500 युनिट इन इच प्रोडक्ट लाइन एन्ड ओन प्रोडक्सन रन निड्स फो इन्स्पेक्सन भनेको छ। लास्ट सेन्टेन्स पढ त सबैले एकचोटि। के भन्न खोजेको होला यसले, बुझ्यौ अलिकति? प्रोडक्सन रन भनेको के हो पहिला बुझौँ। यो प्रोडक्सन रन र इन्स्पेक्सन सँगै जोडेर आएको छ यहाँ, त्यही भएर यो दुईटैलाई बुझ्नु जरुरी छ यहाँनिर। इन्स्पेक्सन बुझ्नको लागि प्रोडक्सन रन पनि बुझ्नु पर्यो, किनभने एउटै सेन्टेन्समा दुईटैलाई लिङ्क गराएर राखेको छ, दुईटै यहाँ एक आपसमा लिङ्क छ है, बुझ्यौ नि? त्यस कारणले गर्दा पहिला प्रोडक्सन रन नै बुझ्नु आवश्यक छ हामीले। पहिला प्रोडक्सन रन बुझ्नु आवश्यक देखियो यहाँ, किनभने प्रोडक्सन रन हामीले पत्ता नलगाइकन इन्स्पेक्सन पत्ता लाग्दैन यहाँ। केही भन्दै हुनुहुन्थ्यो कसैले? नम्बर अफ जुन प्रोडक्सन रन पत्ता नलगाइकन इन्स्पेक्सन पत्ता नलाग्ने अवस्था छ यहाँ। र प्रोडक्सन रन भनेको के हो अलिकति बुझौँ है त। पहिला प्रोडक्सन रन भनेको हाम्रो बोलीचालीको भाषामा हामीले लट भन्ने त सुने होला नि, लट भनेको सुनेको छ हो, लट अथवा ब्याज भन्छौँ नि हामी होइन, ब्याज अथवा लट भन्ने त सुनेकै होला हो। त्यो लटलाई एकाउन्टिङ भाषामा चाहिँ प्रोडक्सन रन भनिन्छ। हामीले बोलीचालीको भाषामा जुन लट भन्छौँ नि, लट भनेको के हो, एकचोटिमा एउटा जुन एकचोटि मेसिन चल्दाखेरि जुन एउटा मेसिनको जुन सेटअप मिलाइसकेपछि एकचोटि मेसिनले निकाल्ने सामान, एकचोटि जुन मेसिन चलेपछि सर कन्टिन्यू मेसिन चल्दाखेरि निस्केको सामान चाहिँ एक लट हो। त्यसपछि फेरि मेसिन रोकेपछि त्यहाँ मेसिनमा केही कुराहरू सुधार गर्ने, चेन्ज गर्ने, अथवा त्यो मेसिनलाई एकछिन रेस्ट दिने, सर्भिसिङ गर्ने गरेर फेरि अर्कोचोटि मेसिन चलेपछि अर्को लट सामान निस्किन्छ। यसरी एक लट सामान निस्किँदा कति निस्किन्छ अरे? 500 युनिट निस्किन्छ अरे। एक लट एकचोटि मेसिन चल्दाखेरि 500 युनिट सामान निक्लेपछि मेसिन रोकिन्छ। त्यो मेसिनमा अब केही सुधार गर्नुपर्ने, केही चेन्ज गर्नुपर्ने, केही कुरा गर्नुपर्ने छ, सर्भिसिङ गर्नुपर्ने छ, मेन्टेनेन्स गर्नुपर्ने छ, के छ, त्यो गरी भ्याइसकेन फेरि अर्को लट सामान निकाल्छ मेसिनले। बुझ्यौ नि? यो प्रोडक्सन रन भन्ने कुरा बुझ्यौ? प्रोडक्सन रन भनेको त्यो लट भने जस्तै हो। यो प्रोडक्सन रन चाहिँ कस्तो हुन्छ अरे? 500 युनिटको एकचोटि प्रोडक्सन रन गर्छ अरे। वान प्रोडक्सन रन रियलाइज 500 युनिट। यसकै आधारमा हामीले अब वर्किङ नोट 2 मा पहिला वर्किङ नोट 2 मा हामी पहिला के गर्छौँ त? वर्किङ नोट 2 मा चाहिँ क्याल्कुलेसन अफ नम्बर अफ इन्स्पेक्सन, नम्बर अफ प्रोडक्सन रन चाहिँ पहिला निकाल्छौँ, किनभने प्रोडक्सन रन ननिकालिकन इन्स्पेक्सन निकाल्न नमिल्ने अवस्था देखियो, किनभने यहीसँगै रिलेटेड गरेर दिएको छ। हेर त, प्रोडक्सन रनसँग रिलेटेड गरेर इन्स्पेक्सन दिएको छ नि त। लास्ट सेन्टेन्समा लास्टतिर पढ त, यहाँनिर के भनेको छ भने वान प्रोडक्सन रन निड्स फो इन्स्पेक्सन भन्ने वर्डले के देखायो? प्रोडक्सन रन बराबर चाहिँ हो। त्यही भएर प्रोडक्सन रन पत्ता नलागिकन हामीले इन्स्पेक्सन पत्ता लगाउन सक्दैनौँ यहाँ। त्यही भएर पहिला प्रोडक्सन रन गर्न खोजेको, नत्र यहाँ हाम्रो कस्ट अफ ड्राइभरमा पहिला के थियो? पहिला इन्स्पेक्सनै थियो, तर हामीले वर्किङ नोट 2 मा प्रोडक्सन रन गर्न खोज्दैछौँ। र यसको फर्मुला के हुन्छ भने नम्बर अफ प्रोडक्सन रन इक्वल टु, यसको फर्मुला चाहिँ डिभाइड गरेर निकाल्नु पर्छ, किनभने यो एउटा लटमा हुने कुरा हो। आउटपुट युनिटलाई क्वेसनले भनेको जुन 500 युनिट भनेको छ नि, क्वेसनले एउटा प्रोडक्सन रनमा 500 युनिट भनेको हुनाले त्यो इन्फर्मेसनको आधारमा हामीले यो फर्मुला लगाउँछौँ। किन यो फर्मुला लगायौँ भन्दा क्वेसनले के भनेको छ? वान प्रोडक्सन रन रियलाइज 500 युनिट भन्ने यो इन्फर्मेसनलाई हेरेर हामीले यो गरेको, यो इन्फर्मेसन पढेर यो फर्मुला बनाएको। किनभने 500 युनिट बनाउन एकचोटि मेसिन चलाउनु पर्छ, 1000 युनिट बनाउनु पर्यो नि दुईचोटि प्रोडक्सन रन गर्नु पर्यो, 1500 बनाउनु पर्यो भने 3 चोटि। त्यसो भए प्रोडक्ट 1 को 25,000 युनिट बनाउन कतिचोटि चलाउनु पर्ला त भन्दा डिभाइड गरेर निकाल्ने त हो नि। त्यही भएर हामीले यसरी फर्मुलाद्वारा चाहिँ P1 P2 P3 को निकाल्न सक्छौँ। र मैले पहिले भनिसकेको छु, यो जानिसकेपछि वर्किङ नोट देखाउनु पर्दैन, तर सुरुमा प्र्याक्टिस गर्दा वर्किङ नोट चाहिन्छ। जानिसकेपछि त चाहिँदैन नि वर्किङ नोट, क्याल्कुलेटरले निकाल्छौँ फटाफट।
ल P1 P2 P3 को कति कति हुन्छ निकाल्नु आउटपुट युनिट भनेको 25,000 युनिट छ P1 को 25,000 युनिट डिवाइड 500 गर्दा कति भयो 50 त्यसै गरी सबै निकाल्दै जाउँ 500 100 टोटलमा कति भयो होला अब हामीले यो नम्बर अफ प्रोडक्सन रन निकालेपछि अब हामीलाई चाहिएको अर्को कुरा वर्किङ नोट 3 मा निकाल्दिन्छौं वर्किङ नोट 3